यी सबै सबै नेपाली दर्शक सब महानुभावलाई म धन्यवाद भन्न चाहन्छु र उहाँको म आभारी पनि छु। रोथ्यो अनि एकचोटि मात्र रोथ्यो, एउटा उसको दिदी एकदम मिल्ने साथी आएर उसँग रोथ्यो, नत्र अह झ्याप्प उसले आँसु निकाल्दिन। ऊ पहिल्यैदेखि एकदम बलियो मन गरेको मान्छे हो। दर्शकवृन्द नमस्कार, हामी आज पनि यो टिचिङ अस्पतालमा आएका छौँ। तपाईँलाई हामी निरन्तर अपडेट दिइरहेका छौँ गायिका जलजला परियारको विषयमा। विभिन्न सेलिब्रेटीहरू, थुप्रै सेलिब्रेटीहरूले तथा देश तथा विदेशका सहयोगी मनहरूले सहयोग गर्दै आउनुभएको छ जलजलालाई। अझै पनि सहयोगको अपेक्षा गर्छौँ। उहाँको जीवन बचाइदिनुहोस् हामी यस्तै भन्दै आइरहेका छौँ र बचाउनको लागि पनि धेरै पहल गर्नुभएको छ धेरै नेपाली जो विश्वका कुना कुनामा हुनुहुन्छ। आज पनि हामी यहाँ आइरहँदाखेरि गायिका मन्जु पौडेल यतिखेर भेटिनु भएको छ। मन्जु पौडेल भर्खर मात्र आजै अस्ट्रेलियाबाट नेपाल आउनुभएको छ, सिधै एयरपोर्टबाट यहाँ आएर सहयोग गर्नुभएको छ उहाँले। यो विषयमा कुराकानी गर्छौँ। अस्ट्रेलियाका सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अन्य अपडेट पनि दिनेछौँ, हामीसँगै रहनुहोला। सबैलाई बिरामी त भइहाल्छ एकछिनमा। तिमी मलाई चिन्नु केही पनि होइन, एउटा माया मात्रै हो। उहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूले हामीले पहल मात्रै गरौँ, जो कलाकारलाई पनि त्यही माया गर्ने फेमस फिल्म स्टार प्रोभाइडर वीरेन्द्रदीप मल्ल उहाँले आफ्नो फेसबुक पहल गर्नुभयो। दुई दिनमा मात्रै 1,00,000 कति छ दिदी? 73,000 समथिङ त्यति पैसा उठेको छ। केही पनि होइन दाइ, तर यस पनि हाम्रो नारायण दाई आफैमा कलाकार हुनुहुन्छ होइन। अब एउटा मेरो हिसाबले, म एउटा कलाकारको हिसाबले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, किन ऊ भनेको हाम्रो फ्यामिलीको मेरो छोरी जस्तै हो होइन, मेरो बहिनी मेरो छोरी जस्तै। सो मैले जस्तै जस्तो अस्ति हाम्रो केदार दाई, अरू थुप्रै कलाकारहरू आउनु भएको छ, उसलाई पनि एक खालको मोटिभेसन हुन्छ, एक खालको आत्मबल बढ्छ। तपाईँहरूलाई पनि त्यो खुसी लाग्यो होला पक्कै पनि। यो नसोच्नुहोस् तपाईँ हामी एक्लै छौँ भनेर, पक्कै पनि भन्नुहोस्। यो केही पनि होइन, यो एउटा बोलेर मात्रै थोरै भएको, हामीले भोलि परेको खण्डमा उसको लागि कार्यक्रम गरेर पनि यदि रकम पुगेन भने, हिजो नारायण दाईले अराखाँचीमा कति काम गर्नुभयो होइन, प्रतिष्ठानको लागि मरेर लाग्नुभएको थियो, सायद तपाईँको लागि पनि हामी तपाईँकै पछाडि छौँ। मैले आज भन्न चाहन्छु र यो लिस्ट छ एउटा
जस्तै हो होइन मेरो बहिनी मेरो छोरी जस्तै सो मैले जस्तै जस्तो अस्ति हाम्रो केदार दाई अरू थुप्रै कलाकारहरू आउनु भएको छ उसलाई पनि एक खालको मोटिभेसन हुन्छ एक खालको आत्मबल बढ्छ तपाईँहरूलाई पनि त्यो खुसी लाग्यो होला पक्कै पनि यो नसोच्नुहोस् तपाईँ हामी एक्लै छौँ भनेर पक्कै पनि भन्नुहोस् यो केही पनि होइन यो एउटा बोलेर मात्रै थोरै भएको हामीले भोलि परेको खण्डमा उसको लागि कार्यक्रम गरेर पनि यदि रकम पुगेन भने हिजो नारायण दाईले अराँचीमा कति काम गर्नुभयो होइन प्रतिष्ठानको लागि मरेर लाग्नु भएको थियो सायद तपाईँको लागि पनि हामी तपाईँकै पछाडि छौँ मैले अहिले भन्न चाहन्छु र यो लिस्ट छ एउटा पढ्ने भन्दा नि यो धेरै लामो हुन्छ जसले सहयोग गर्नुभएको छ यो चाहिँ तपाईँहरूलाई दिन उहाँबाट पठाइदिनु भएको यो नाम लिस्ट सबै नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले हजुर होइन ठिक छ त्यो तपाईँहरूले राखिराख्नु जसलाई फ्रेमिङ गरेर राखे पनि हुन्छ उसको सुस्वास्थ्यको कामना गर्दै यो लिस्ट पठाउनु भएको छ पहिला मैले लिस्ट $2,037 अस्ट्रेलियन डलर यो बिएमएसको तर्फबाट दिदी लिनु सक्छ म अस्ति अस्ट्रेलियामा गएकी थिएँ कार्यक्रमको सिलसिलामा र बिएमएस फिल्म्सको तर्फबाट मैले उहाँलाई केही सहयोग गर्नुहोस् न सक्नुहुन्छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दाखेरि वीरेन्द्र दीप मल्लको समेजोकत्तोमा दुई दिनमा उहाँहरूले यति राम्रो रेस्पोन्स दिनुभयो साँच्चै नै त्यसरी कलाकारलाई माया गर्नुहुन्छ भने हामीलाई रोगदेखि कुनै कालदेखि पनि डर लाग्दैन जस्तो लाग्छ होइन कालको मुखबाट पनि हामी तानिन सक्छौँ जो तपाईँहरूको माया स्नेह र सद्भाव पायौँ भने त्यस्तै महसुस मलाई भएको छ र जलजलालाई अहिले भेटेर आएँ पनि म कता कता एकदम नर्भस पनि भएँ म उसको स्थिति देख्दा होइन दुःख पनि लाग्यो तर हरेक समस्याको समाधान हुन्छ भने जस्तै जलजला भोलि राम्रो बनेर आउने छिन् उनी पनि आशावादी छन् जे होस् खुसी लाग्यो मलाई उनको अनुहारमा चमक देखेँ हाँसो देखेँ उनी फर्किन चाहन्छन् पक्कै पनि हामीसँग सँगै स्टेज सेयर गर्न चाहन्छन् यस्ता कुराहरू पनि हामी सेयर गरौँ एकछिन हजुर हो अवस्थाको विषयमा हजुरहरूले केही समय अगाडि त आफूहरूले पनि देख्नुभयो अनि नानी चाहिँ केही सुधारमा छ अब अलिक टाढो पनि भइरहेछ अहिले अब समस्याको समाधान हुनु भनेकै त उनको अब त्यो किडनी अब चेन्जै गर्ने हो होइन अब अहिले थोरै खाना लाए पनि थोरै होइन अब राम्रो भयो जस्तो हामीले देखे पनि तर उनको किडनी चेन्ज नगर्दै त उनी अब पूर्ण रूपमा स्वस्थ हुने अवस्था छैन होइन अब देखावटी रूपमा उनी अहिले बोल्न सक्ने भइसन् थोरै खान सक्ने भइसन् साथीहरू भाइहरू आफन्तहरू आउँदा होइन कमसेकम बोल्ने हाँस्ने गर्न सक्ने भएछन् त्यो त्यसले पनि हामीलाई धेरै एकदम शान्त बनाएको छ किन भन्दा हिजो धेरै अप्ठ्यारो थियो होइन जति बेला सुकै रुने भन्दा अरू केही थिएन हाम्रो होइन अहिले चाहिँ त्यो अवस्थाबाट थोरै हामीलाई पनि राहत भएको छ उनलाई पनि अलि सहज भएको छ मै चाहिँ एकदम एकदम धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छु र संसारभरिका नेपाली दाजुभाइ तथा दिदीबहिनी विद्यार्थीवर्ग सानो सानो भाइ बहिनीहरूले पनि अब आफ्नो बर्थडेको एउटा अवसर पारेर दिदीलाई दिन्छु भनेर 5,000 लिएर दुईवटा यत्रो सानो बच्चाहरू पनि आएर उनीहरूले दिएको छ उनीहरूलाई सबै नेपाली दर्शक सब महानुभावलाई म धन्यवाद भन्न चाहन्छु र उहाँको म आभारी पनि छु मलाई लाग्छ म मैले सोचिरहेको थिएँ मेरो छोरी एक्लै म मेरो मात्रै हो भनेर तर संसारको छोरी रहेछ अहिले मैले यो महसुस गरेको छु र अझ मलाई एकदमै खुसी लाग्यो मन्जु बहिनी आएर मेरो नानीलाई त्यति टाढा अस्ट्रेलियाबाट भर्खर ल्यान्ड भएर
सिधै यहाँ आएको थाहा पाएँ. मलाई म एकदम मेरो मुटु भरिरहेछ, खुसी पनि एकदमै धेरै लागिरहेछ. उहाँलाई पनि एकदम धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु. यति नै. नै अलि पहिला अलि साह्रो हुँदाखेरि यसो उवा थियो, रोथ्यो. अनि एकचोटि मात्र रोथ्यो, एउटा उसको दिदी एकदम मिल्ने साथी आएर उसँग रोथ्यो, नत्र अह झ्याप्प उसले आँसु निकाल्दिनँ. ऊ पहिल्यैदेखि एकदम बलियो मन गरेको मान्छे हो. त्यति बेला चाहिँ उसले एकदम त्यो ऊ गरेको थियो. मलाई थाहा छ उसलाई. हजुर. हजुर, म सबैजना सिडनीबाट यो सहयोग गर्नुभएको छ, कोही अरेन्जबाट पनि हुनुहुन्छ. केही व्यक्तिहरूले त अझै मलाई लाग्छ 5-7 हजार रुपियाँ चाहिँ अझै आउँदैछ है दिदी, किनभने यो हामीले पठाइसके पछाडि उहाँहरूले फेरि खातामा हालिदिनु भएको थियो. अनि मलाई आज आउनु, आज पनि म किन इमर्जेन्सी, भोलिबाट म एकदम बिजी छु, एक महिनै मेरो कार्यक्रम छ, त्यसले गर्दा म जलजलालाई जसरी पनि भेट्छु भनेर मलाई त्यो थकान केही पनि लागेको छैन. उनलाई भेट्न पाउँदा होइन, उनको एउटा दुःखमा म पनि सहयात्री बन्न पाउँदा मलाई त्यो थकानको महसुसै भएको छैन. र म यो मानेमा आभारी छु कि अस्ट्रेलियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक शब्दमा यो यो वचन यो राखिदिँदाखेरि उहाँहरूले दुई दिनमै त्यत्रो पैसा उठाइदिएर यो जलजलाको शीघ्र स्वास्थ्यको लाभको कामना गरेर दिनुहोला भनेर वीरेन्द्र दीप मल्लले जुन यो आह्वान गर्नुभयो, संयोजन गरिदिनुभयो. साँच्चै नै कलाकारलाई अति माया गर्ने व्यक्तित्व हुनुहुन्छ वीरेन्द्र दीप मल्ल बिएमएस फिल्म्सबाट, होइन. मैले पहिला सुरुवात गरेँ, उहाँले संयोजन गरिदिनुभयो र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले $25, $50, $100, $200 हिसाबले उहाँहरूले दिनुभयो. अझै यो केही पनि होइन, मैले भने नि म एकदम छोटो समयमा गएँ दाई दिदी, होइन, तपाईँहरूलाई भन्छु जलजलालाई राम्रो होस्. अनि पैसाको लागि अब हामीले गर्ने सपोर्ट भनेको त्यही हो, होइन. हजुर दुःख सुखमा हजुरहरू हुनुहुन्छ, पैसाको लागि इकोनोमिकली हिसाबले हजुरलाई अप्ठ्यारो भयो भने भन्नु. संसारभरि कलाकारलाई माया नगर्ने को छ यहाँ? मैले त अघि पनि भने जलजला तपाईँको छोरी मात्रै होइन, हाम्रो परिवार हो, होइन. हामी परिवार एउटा कलाकारभित्रको परिवार भएपछि मैले अघि नै भनिसकेँ मेरो छोरी जस्तै हो, अरू कसैको छोरी जस्तै हो. त्यसैले गर्दा तपाईँहरू केही पनि पिर नगर्नुहोस्, आफ्नो तर्फबाट जानुहोस् र स्पेसली धेरै धेरै धन्यवाद अस्ट्रेलियाको सिडनीमा र अरेन्जमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो अत्यन्तै राम्रो सपोर्टको लागि. तपाईँको सपोर्टले मलाई लाग्छ नारायण दाई पनि एकदमै खुसी हुनुहुन्छ, दिदी पनि निकै हर्षित हुनुहुन्छ. यसरी सहयोग आउँदा उहाँहरूको पीडा पनि कम हुँदै जान्छ. एउटा मोरल सपोर्ट सबैभन्दा ठुलो सपोर्ट हो. तपाईँहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद. र यहाँहरूको यो मायाको चिन्ह मैले हस्तान्तरण गरिसकेँ, म थाकेकी छैन, म एकदम खुसी छु. उसलाई भेटेपछि कता कता अलिकति मन नमजा पनि लाग्यो, तर पनि आशावादी छौँ उनलाई निकै छिट्टै सन्चो हुनेछ. बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना. त्यो मिठो आवाज, त्यो कोकलकण्ठी आवाज अझै सुमधुर बनेर आउनेछ भोलिका दिनमा. उनको कर्णप्रिय स्वर हामी सबैको कानमा गुन्जिनेछ. म यो शुभकामना दिन चाहन्छु. म त यो केही पनि ठुलो सहयोगै होइन, होइन, एउटा मायाको चिन्ह सानो उनलाई एउटा हौसला मात्रै हो. यदि अब चाहनुहुन्छ भने मलाई थाहा छ संसारभरि नेपाली कला, नेपाली संस्कृति, नेपाली कलाकारलाई माया गर्ने तमाम आदरणीय दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ. प्लिज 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 जलजलालाई हामीले एउटा सशक्त कलाकारको रूपमा फिल्डमा उतार्नुपर्छ, होइन. अहिले उनी एकछिनलाई कमजोरी भएकी छन्, त्यो समस्यालाई हामी सबै मिलेर समाधान गर्नेछौँ. तपाईँहरूको तर्फबाट पनि सक्दो सहयोग गरिदिनको लागि मेरो तर्फबाट आग्रह गर्दछु.